दर्शकवृन्द नमस्कार। विपत्ति जहाँ र जहिले पनि आउन सक्छ। यसले कुनै भूगोल, कुनै देश वा कोही नागरिक भन्दैन। चाहे प्राकृतिक विपत्ति होस् वा मानव सृजित, यसको चपेटामा पर्ने मानव समुदाय नै हो। विश्व परिवेशमा भनियो भने मानव सृजित विपत्तिमा दुई देशीय युद्ध, गृहयुद्धदेखि साम्प्रदायिक वा धार्मिक निषेध र नरसंहारहरू अधिक देखिन्छन्। अनि प्राकृतिक विपत्तिहरूलाई हेर्ने हो भने भूकम्प, सुनामी, आगलागी, बाढी, पहिरो आदि कारणले विश्व आक्रान्त छ। त्यसमाथि जलवायु परिवर्तनको असर त झन् भयावह बन्दैछ र यसबाट आक्रान्त छ विश्वभरका मानव समुदाय। त्यसमाथि अझ आक्रान्त छन् जोखिम वर्गका समुदायहरू। एसियाली मुलुकहरूमा यस्तै विपत्तिहरूबाट क्षति पुगेका घर, समाज र बस्तीको निर्माण र विकासमा काम गरिरहेका विभिन्न सङ्घ सङ्गठन र अभ्यासकर्ताहरूको साझा फोरम हो एसिया सेल्टर फोरम, जसले जोखिममा रहेका समुदायहरूको सुरक्षित आवास निर्माणको लागि हर तरहले सहयोगी भूमिका निर्वाह गर्दै आइरहेका छन्। यही फोरमले आफ्नो वार्षिक समारोह काठमाडौँमा 3 दिने विशेष सम्मेलनको आयोजना गरी सम्पन्न गरेको छ, जहाँ एसियाली मुलुकमा आवास र बस्ती विकासमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले आफ्नो सिकाइ र अनुभवहरूलाई साटासाट गरेका छन्। आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ। Asia Shelter Forum 2021 is being hosted by Ministry of Urban Development, National Disaster Risk Reduction and Management Authority. A very warm welcome, Hardik Swagat तथा न्यानो अभिवादन। The Asia Shelter Forum only started in 2015, so it's only 6 years old. This is the first time it has come to Nepal. The Asia Shelter Forum has been an important platform for the actors working in housing and settlements in the Asia region. यो एसिया सेल्टर फोरम भनेको चाहिँ हाम्रो 2015 मा केही आवास र बस्तीसँग सेल्टरमा काम गर्ने प्र्याक्टिसनर्सहरू चाहिँ जम्मा भएर चाहिँ आफ्नो सिकाइ आदान प्रदान गर्नुको लागि, त्यस्तै चुनौतीहरू छलफल गर्नुको लागि र नयाँ कुरा चाहिँ आफूले सिकेर आफूले काम गर्ने देशमा लगेर प्रयोग गर्न सकिन्थ्यो कि भनेर चाहिँ यसलाई सुरुवात गरेको हो। 2018 मा चाहिँ यो फोरम चाहिँ फेरि पनि हाम्रो थाइल्यान्डमा चाहिँ त्यहाँको गभर्नमेन्टले यसलाई अपनत्व लिएर चाहिँ सुरु भयो। त्यसपछि 2019 मा यो इन्डोनेसियामा भयो। यो चाहिँ इन्डोनेसियाको गभर्नमेन्टले नै त्यसलाई लिड लिएको थियो भने र पछि 2020 मा चाहिँ हामी नेपालमा गर्छौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ ह्यान्डओभर लिएर आएको थियौँ। 2020 मा नै नेपालले गर्नुपर्ने कोभिडको कारणले हामीले सानो भर्चुअली मात्रै गरेको हुनाले यसपालि चाहिँ हामीले फिजिकल्ली नै पनि धेरै पार्टिसिपेन्टहरू 5वटा देशको, हाम्रो नेपाल समेत गरेर 5वटा देशको सहभागीहरू फिजिकल प्लस भर्चुअली पनि थुप्रै सहभागी गरेर गऱ्यौँ र यसमा हाम्रो भूमिका भनेको चाहिँ अन्य देशहरूका सहभागीहरू जो चाहिँ यो विपदको क्षेत्रमा र पुनर्निर्माणको क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूका सिकाइहरूलाई पनि लिने गरी हामीले कोअर्डिनेसन गर्ने, अनि त्यस पछाडि भिजाहरूको लागि हामीले समन्वय गर्ने लगायत पार्टिसिपेन्टहरू तय गर्ने र उहाँहरूलाई बोलाउने कार्यक्रमको डिजाइन नै हामी र शहरी विकास मन्त्रालय मिलेर गरेको हुनाले हाम्रो भूमिका चाहिँ आयोजक र समन्वयकारी दुईटै किसिमको थियो। एसिया सेल्टर फोरम एसियाका देशहरूको एउटा फोरम हो। उसले सेल्टर भन्नालेलाई नेपालीमै भन्नुपर्दा ओत भन्ने बुझिन्छ। सिम्पल शब्द ओत। मान्छेलाई चाहिँ पानी पर्यो, घाम लाग्यो भने हावाहुरीबाट बच्नलाई ओत लाग्नुपर्ने, सिम्पल ओत। ओतलाई अलि विकसित भाषामा अलिकति सबै व्यवस्था गरेर गइसकेपछि त्यो चाहिँ घर भन्ने, हामीले हाउस भनेर भन्छौँ। त्यसको चाहिँ आवास महाशाखा नेतृत्व गर्ने मन्त्रालय नीति, यसको आवास नीति, राष्ट्रिय आवास नीति नै यहीसँग छ। यसले कार्यान्वयन गर्छ। त्योसँग सम्बन्धित प्रोग्रामहरू छन् अनि कार्यान्वयन भइरहेका प्रोग्रामहरू छन् भने अब यो ओतसँग सम्बन्धित व्यवस्थापनको कार्यक्रम चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई अध्ययन गर्ने, सियरिङ गर्ने कुराको लागि त यसले नेतृत्व गर्ने नै भयो। Infrastructure alone is not sufficient in the heritage site. The intangible heritage has also to move along with this. The reason for establishing the forum was a recognition
on the part of humanitarian practitioners, particularly non-governmental organizations, that there was a lot of emergency response programming that we were doing here in Asia after disasters, both natural disasters and conflict settings. And yet we were always going from one disaster response to another disaster response without having sufficient time to really sit back and reflect what had gone well with the previous response, what had not gone so well. And it's important to acknowledge that everything cannot be a success. Sometimes you might try to implement a strong emergency response, but there might be some elements that are just not successful. Those lack of successes are only a failure if you don't learn from them. If you can learn from those experiences and apply them to have improved programming and improved responses for future disasters in a way that the poorest families, the most vulnerable families in those countries are benefiting, then you can actually say that's a success. So we're really trying to identify those lessons that not just are learned by individual agencies, but they share them with other agencies, government agencies, non-governmental agencies, private sectors. यो फोरमको पार्टिसिपेन्ट्स भनेको चाहिँ एसिया महादेशमा रहेर सेल्टरमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, सेल्टरमा काम गर्ने विभिन्न विज्ञहरू, त्यस्तै गरेर चाहिँ सेल्टरसँग सम्बन्धित विभिन्न सरकारी निकायको विभागहरू चाहिँ हो। What some of you may not know is he was for 8 years working with the Ministry of Tourism and the Commission for Investigation of Abuse of Authority. But before that, this is the first time in the 6 years of doing Asia Shelter Forum that we had participation and representative, high-level participation from 5 governments. So not only was the Nepal government represented here by the CEO of the National Reconstruction Authority, by the director of the NDRRMA, by the Minister of Urban Development. So the Nepal government had quite a strong representation. And in fact, the NDRRMA and MOUD actually co-organized the workshop. But we also had participation from governments, 4 other governments in Asia. So we had a director for housing from Philippines, from the regional level of Philippines come, and we also had the director general from Bangladesh responsible for disaster management and disaster preparedness. And then we had also 2 more director level joint secretary participants coming from Vietnam, joining from Vietnam and joining from Indonesia. So that's a great opportunity for these lessons not just to be shared among the NGO community, but to share them between the NGO community and the government. Because it's important if we really want to help the largest number of people that we're working closely together between government and non-governmental organizations. We can't have more than 300 participants in the hall. It is going to happen. It is going to... एसिया सेल्टर फोरमको यो कार्यक्रममा जति देशहरू भए त्यसमा सरकारी पक्ष पनि त्यहाँ सहभागी थिए र हाम्रो एनजिओ आइएनजिओहरू त्योसँग सम्बन्धित काम गर्ने संयन्त्रहरू मेकानिजमहरू विभिन्न सङ्घ संस्थाहरू संलग्न थिए। त्यसबाट के भयो भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न सेसनहरू टेक्निकल सेसनहरू 8-9 वटा सेसनहरू चले र साझा सेसनहरू चले। त्यो सेसनहरूमा चाहिँ उनीहरूले आफ्नो ठाउँमा गरेका विभिन्न अनुभवहरूको प्रस्तुतिकरण गरिएको थियो र त्यो चाहिँ एकले प्रस्तुतिकरण गर्दाखेरि अरूले बसेर सुन्ने सोध्ने बुझ्ने कामहरू भएको र त्यो गरिएको अनुभवको प्रस्तुतिकरणको सबै डकुमेन्टेसन भएर सबैले हामीले हेर्नेछौँ लिनेछौँ जसले हामीलाई उनीहरूले गरेका राम्रा कुराहरू सजिला कुराहरू चाहिँ हामीले पनि फलो गर्न अथवा त्यो अनुसार यहाँ काम गर्न चाहिँ बहुत उपयोगी हुनेछ। 3 to 6 years service life of the bamboo. What's the next step? यो 3 दिनको सेमिनारमा फोकस गरिएको विषय भनेको विपद पश्चात हामीले जति पनि पुनर्निर्माणका कामहरू गर्छौं त्यो गर्दाखेरि हामीले ध्यान दिनुपर्ने विषयहरूमै बढी चाहिँ केन्द्रित थियो र हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन अनुभव हासिल गर्यो 6 वर्षको अवधिमा त्यो चाहिँ उल्लेखनीय नै मानिन्छ। हाम्रो जस्तो मुलुकमा जुन रिसोर्सको कन्स्टेन्ट छ अनि त्यसपछि हाम्रो संस्थागत क्षमताको कुरा पनि अब भर्खरै हामी इस्टाब्लिश हुने क्रममा भएको हुनाले यो कुरालाई चाहिँ राम्रै अनुभवको रूपमा अन्तर्राष्ट्रिय जगतले पनि हेरेको र अरू देशहरूका प्र्याक्टिसहरूलाई पनि सिक्नको लागि चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले हाम्रा सिकाइहरू सेयरिङ गर्ने नै मुख्य इस्युहरू थिए त्यसमा
र हामीले यो सिकाइलाई अबका दिनमा कसरी चाहिँ बहुविपदको आस्पेक्टबाट हामी हेर्ने र बहुविपदबाट सुरक्षित संरचनाहरू कसरी निर्माण गर्ने, त्यसमा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायत अन्य देशहरूका पनि पुनर्निर्माणका अनुभवहरूलाई लिएर चाहिँ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमै बढी छलफल केन्द्रित थियो। We have a SET Research Institute, research personnel. We have taken initiative before. कार्यक्रम सकिने बित्तिकै एउटा मूल्याङ्कन कार्यक्रम पनि गरेको थियौँ। त्यसमा हामीले सोधेको थियौँ तपाईले अर्को वर्ष कस्तो कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नुहुन्छ भनेर सोध्दाखेरि चाहिँ त्यहाँ के आएको थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ स्थान लोकलाइजेसनको कुरा आएको थियो। Resettlement should always be avoided. It's destructive to a family. हरेक विपदहरू चाहिँ स्थानीय तहमा नै गठित हुन्छ र जहाँ हामीले संरचना बनाउँछौँ त्यो स्थानीय तहमै हुन्छ। त्यसकारणले स्थानीय तहको भूमिका चाहिँ अझै बढी प्रभावकारी हुनुपर्छ र त्यसमा समन्वय तीन तहकै सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदारहरू र यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था लगायत आम जनसमुदाय, आम नागरिक समेतको चाहिँ संलग्नता आवश्यक हुन्छ भन्ने कुरा नै त्यसमा उठ्यो। पुनर्निर्माणकै सन्दर्भमा एउटा संरचना मात्रै बनाउने कुरा नभएर व्यक्तिको चाहिँ जीविकोपार्जनका कुरा, त्यसमा जोडिने अरू पूर्वाधारका कुराहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, सञ्चार लगायतका अरू पूर्वाधारका कुरा, यो सबै कुरा जोडिने भएको हुनाले चाहिँ सबै खालका सरकारवालाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारवालाहरूको चाहिँ समन्वय र सहकार्य जरुरी हुन्छ भन्ने कुरा नै निष्कर्ष थियो। पहिला कुरो त हामीले यो फोरम, यो चाहिँ एउटा सम्मेलन वर्कसपको जुन आयोजना गऱ्यौँ नि, यो एकले अर्कालाई चिन्ने, एक र अर्काको एड्रेस थाहा पाउने, एकले अर्काले गरिराखेका कुराहरू मेटेरियलहरू प्राप्त गर्ने डकुमेन्टेसन हुने एउटा त्यो फोरम भयो, जसले डकुमेन्टेसन भयो। उहाँहरूले पेस गर्नुभयो भने भयो, हामीले पेस गरेका नि भयौँ। त्यो डकुमेन्टले के गर्ने भयो भने फलानु देशले यसरी गरिराखेका छ, त्यो चाहिँ राम्रो सजिलो विधि रहेछ भनेर हामीले बुझ्ने भयौँ। हाम्रो चाहिँ राम्रा कुरा नै हुनसक्छ नि, त्यो उहाँहरूले बुझ्नु हुनुभयो। यसले कुरा के गर्छ भने औपचारिक त बेला बेलामा वर्षमा एकपल्ट यस्तो सेसन सम्मेलन गर्छौँ। अब यसले के गर्यो भने हामी अनौपचारिक इमेल गर्न, कुरा गर्न, टेलिफोन गर्न, कुनै देशको राम्रो गरेको डकुमेन्ट उसलाई चाहिँ सम्पर्क गरेर त्यो चाहिँ हामीलाई सपोर्ट गर्नुहोस् न, पठाइदिनुहोस् न भन्न, त्यो देशको चाहिँ एक दुईजना बोलाएर यहाँ चाहिँ आएर 2-4 दिन बसेर गाइड गरिदिनुहोस् भन्नलाई चाहिँ त अब फोरम बन्यो नि त्यहाँ। We know that without the slope protection, landslide will be happening. Here you can see some examples of the slope protection. Nepal was supposed to host the Asia Shelter Forum last year, but the pandemic delayed that. I think that may have been a blessing in disguise because now you are hosting it and it's right at the time that your transition is happening. So it really has allowed, I think, a lot of government and non-governmental leaders to reflect on what has worked well, what still needs to be done. And, you know, when you transition from the NRA to MDRMA or to, MOUD, to the municipalities and the provinces, there's also a federalization, rollout that's happening. So this is really a time to bring a lot of organizations together to make certain that baton is not going to fall, that everyone understands that even if this is the way we've been responding to the earthquake the last 5 or 6 years with NRA, now there's going to be new mechanisms, and so we have to have a new level of relationship with NDRMA, a new level of relationship with MOUD, a new level of relationship with the provinces, because the provinces themselves are new levels of government just getting into their understanding, as well as the municipalities. हामीले यो फोरममा सुन्दा बुझ्दाखेरि चाहिँ विपद परेको बेलामा एउटा देशको, एउटा राज्यको, एउटा कार्यालयले, एउटा अङ्गले मात्रै ठ्याक्कै सबै गर्न सक्ने अवस्था हुँदो रहेनछ। उहाँहरूकोमा पनि त्यो बेलामा राज्य संयन्त्र सबै लाग्ने, जुनसुकै निकाय लाग्ने, सरकार पनि 2-3वटा अङ्ग छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूको पनि त्यो छ, उहाँहरू पनि त्यो सबैजना लाग्ने अवस्थाहरू चाहिँ सुन्न बुझ्न आयो र त्यतिले मात्रै नभएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि आएर सँगसँगै सहयोग गरिदिएर मात्रै त्यो चाहिँ अलिकति रिकभर गरेको अथवा चाहिँ एउटा रेजिलियन्समा गएको देखिन्छ। जुन हाम्रो राष्ट्रिय प्राथमिकता छ त्यो प्राथमिकताभित्र हाम्रो सिकाइ पनि अरू देशहरूको लागि राम्रो अनुभव भयो भने अरू देशहरूबाट पनि हामीले केही कुराहरू सिक्यौँ। त्यो सिक्ने क्रममा चाहिँ हाम्रो जुन एसिया सेल्टर फोरममा सहभागी देशहरू हुनुहुन्थ्यो, इन्डोनेसिया, बङ्गलादेश, भियतनाम, फिलिपिन्स, उहाँहरूबाट आएको सिकाइ भनेको चाहिँ एउटा के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ हामीसँग रिसोर्स
हामीसँग अभाइलेबल हुनुपर्छ र रिसोर्सको लागि चाहिँ राष्ट्रिय मात्रै स्रोतले नपुग्न सक्छ। त्यो बेलामा चाहिँ गैर सरकारी निकाय र अन्तर्राष्ट्रिय विकास साझेदारहरू उहाँहरूबाट प्राप्त सहयोगले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हाम्रो अनुभवले पनि देखायो भने अरू देशहरूको अनुभवबाट पनि त्यो एउटा सिकिएको छ। र अर्को कुरा चाहिँ यसको लागि हामीलाई चाहिने नीति कानुन मापदण्ड लगायतको कुरा र एउटा बलियो हाम्रो संरचना संस्थागत संरचना पनि आवश्यक हुन्छ भन्ने कुरा पनि अरू देशहरूको अनुभवबाट पनि हामीले सिक्न पायौँ र हाम्रोमा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सनसेट लकै रूपमा भए पनि स्थापित भएर डेडिकेटेड संरचनाले डेडिकेटेड ऐन कानुन पोलिसीहरूमा रहेर काम गरेको हुनाले सफलता हासिल गरेको भन्ने कुरा हामीले पनि सेयर गऱ्यौँ र अरू देशहरूमा पनि डेडिकेटेड एजेन्सीहरू नै यसमा काम गर्ने गरी स्थापित भएको नै पाइयो र त्यहाँ पनि कानुन नीति नियमहरू त्यही किसिमले हामी बनाएको र त्यो अनुसार संस्थागत र नीतिगत प्रावधानलाई चाहिँ समन्वय गरेर तादात्म्यता मिलाएर अगाडि बढेर नै सफलता हासिल गरेको भन्ने र त्यसको लागि चाहिँ सबै खालका निकायहरूको सहकार्य जरुरी हुन्छ र स्रोत साधन जनशक्ति पनि सबै निकाय सरकारी गैर सरकारी र राष्ट्रिय स्तरमा पनि सबै लोकल लेभलसम्मको समन्वय सबै खालका संरचनाहरूको समन्वय निकायहरूको समन्वय सहकार्य चाहिँ महत्त्वपूर्ण रहेको पाइयो। यो 3 दिनको जुन कार्यशाला थियो यसमा चाहिँ हामीले हाम्रो उद्देश्य के थियो भन्दाखेरि चाहिँ हाम्रो पहिलो दिन भनेको हाम्रो नेपाललाई केन्द्रित गरेर डिजाइन गरिएको थियो जसमा चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो सेल्टर र सेटलमेन्टमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको कम्युनिटी अफ प्र्याक्टिस बनाउने। यो कम्युनिटी अफ प्र्याक्टिस किन बनाउनु जरुरी थियो भन्दाखेरि चाहिँ हामीले राहत र उद्धारको समयमा केही सङ्घ संस्थाहरू काम गर्ने, पुनर्लाभ र पुनर्निर्माणको समयमा केही संस्थाहरू काम गर्ने र विकासको समय र विकासको पेरिफेरीमा रहेर केही संस्थाहरू काम गर्ने, सबैलाई एकै ठाउँमा ल्याएर र हामीले नेपाल सरकारको 2030 को जुन गोलहरू अगाडि छ त्यसलाई चाहिँ कसरी सम्मिलित भएर चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ पहिलो दिन भनेको एउटा कम्युनिटी अफ प्र्याक्टिस बनाउनु खोजेको हो र दोस्रो दिन भनेको चाहिँ हामीले एसिया रिजनभित्र जति पनि प्र्याक्टिसनर सङ्घ संस्थाहरू छ उहाँहरूलाई ल्याएर चाहिँ आफ्नो सिकेको सिकाइलाई चाहिँ संस्थागत गराउनुलाई सिकेको सिकाइलाई चाहिँ एक अर्कामा आदान प्रदान गरेर आफ्नो देशमा चाहिँ सेल्टरको र सेटलमेन्टको राम्रो सल्युसन प्रयोग गरेर जनतालाई सेवा गर्नुको लागि चाहिँ बनाइएको थियो। र दोस्रो दिनकै कुरा गर्दाखेरि चाहिँ पहिला जसरी यो विभिन्न सरकारले यसलाई लिड लिँदै यो एसियामा एकदेखि अर्को देशमा गइरहेको छ यसपालि चाहिँ नेपालले सबैजना बिचमा चाहिँ यो कार्यक्रम गरेर बङ्गलादेशलाई अर्को वर्षको लागि चाहिँ एउटा जिम्मेवारी सहित हस्तान्तरण गर्ने भन्ने कुरा थियो। र तेस्रो दिन भनेको हामीले नेपालमा हाम्रो पुनर्निर्माणको अवस्था के छ, कतिको प्रगति गर्न सक्यौँ, सिकेको सिकाइहरू के रह्यो, चुनौतीहरू के रह्यो भनेर चाहिँ केही बस्तीहरू पनि देखाउने, केही ठुलो ठुलो इन्फ्रास्ट्रक्चरहरू जुन हामीले बनाछौँ हेरिटेज कन्जर्भेसन गर्नुलाई रानी पोखरी बनाएको छौँ, ठुलो धरहरा बनाछौँ त्यसलाई पनि देखाएर चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुभव साटासाट गरेर त्यो सँगसँगै उहाँहरूको सुझाव पनि के रहन्छ भनेर बटुल्नुको लागि चाहिँ 3 दिनको कार्यशाला डिजाइन भएको थियो। जसरी हामीले हाम्रो देशमा भइरहेको ठुलो इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सनको काम देखायौँ धरहरा त्यो सायद त्यो चाहिँ अलि त्यस्तो खालको कन्स्ट्रक्सन अलि कमनै सबै देशहरूमै रहेको पायौँ र हामीले सिंहदरबारको प्रबलीकरण देखाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ धेरैजना एकदमै आश्चर्यचकित भएर नै हेर्नुभएको थियो। यत्रो ठुलो पुरानो इमारत यत्रो ठुलो पुरानो बिल्डिङलाई पनि यसरी रिस्ट्रेन्थेन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ धेरै जसो हाम्रो डेलिगेट्सहरूलाई नयाँ नौलो नै थियो। इन्डोनेसिया र फिलिपिन्सको डेलिगेट्सहरूले चाहिँ केही त्यस्तो आफ्नो अनुभव पनि साटासाट गर्नुभयो रेट्रोफिटिङको बारेमा भने बङ्गलादेश त्यस्तै गरेर चाहिँ म्यानमार त्यहाँको जुन सरकारी निकायको प्रतिनिधिहरू पनि पाल्नु भएको थियो उहाँहरू चाहिँ अलिकति छक्क भएर सोध्नु पनि भएको थियो र यस्तो कुरा चाहिँ हाम्रो देशमा पनि हुनसक्दो रहेछ है भन्ने खालको एउटा एक किसिमको सन्देश पनि दिनुभयो। त्यसै गरेर चाहिँ हामी बुङमती जाँदै गर्दाखेरि चाहिँ बुङमतीमा चाहिँ जसरी हामीले हेरिटेज कन्जर्भेसनको हाम्रो कल्चरल कन्जर्भेसनको कम्पोनेन्टलाई चाहिँ हामीले पुनर्निर्माण पुनर्स्थापनासँग जोडेको थियौँ
त्यो कुरा पनि उहाँहरूलाई चाहिँ धेरै राम्रो लाग्यो र नौलो लाग्यो, जहाँ चाहिँ हामीले कल्चरल प्रिजर्भेसन त्यस्तै गरेर चाहिँ अर्बन रिजेनेरेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै राम्रो छ र यसले चाहिँ खालि पुनर्निर्माण मात्र होइन कि यसले चाहिँ त्यहाँको बस्तीमा रहेको व्यक्तिहरूको जीविकापार्जनको लागि, त्यस्तै गरेर टुरिज्म डेभलपमेन्टको विकासको लागि र यसले चाहिँ एउटा लिभिङ स्ट्यान्डर्डलाई चाहिँ उच्च गर्नुको लागि चाहिँ कन्ट्रिब्युट गरेको रहेछ। हामीलाई धेरै राम्रो लाग्यो भन्ने खालको कुराहरू पनि उहाँहरूले चाहिँ हामी समक्ष राख्नुभयो। अब यसको उपलब्धिहरू, एक हाम्रो नेपाल सरकार शहरी विकास मन्त्रालय त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसलाई लिड लिएर चाहिँ हामी सबै सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ, युएन त्यस्तै गरेर चाहिँ सेल्टर र सेटलमा काम गर्ने विज्ञहरूको चाहिँ एउटा कम्युनिटी अफ प्र्याक्टिस बनाएको छौँ र यो कम्युनिटी अफ प्र्याक्टिसले चाहिँ हामी वर्षौनी चाहिँ यसरी भेटेर आदान प्रदान गर्ने माहौल बनाछौँ भनेर एउटा सन्देश दिनुभएको छ र कमिटमेन्ट जाहिर गर्नुभएको छ। दोस्रोमा हामीले सिकेको कुरा एसिया रिजनको कुराहरूलाई चाहिँ फेरि बटुलेर चाहिँ यसलाई हामीले अर्को वर्षको लागि चाहिँ हस्तान्तरण गरेको छौँ। मलाई लाग्छ यी दुई नै हाम्रो मुख्य उपलब्धि हो जस्तो लाग्छ। One of the messages that was made both by our government director generals as well as the Asia Shelter Forum is we do not want to wait until next year to continue these discussions. We want to make certain that the ideas, the recommendations that came out of the sessions these last 2 days, we continue them next week, next month, in March, in June, in August, so that this time next year, when Bangladesh is hosting the next Asia Shelter Forum in 2022, there will have been 12 months of solid action that has come out of this forum.